कोरियामा धान काट्ने तरिका यस प्रकार छ। यहाँ सक्नुहुन्छ। सामान्य 집이 어디 있어요? 여기 앞에요? 내가 서울이라고 들어가요. 서울 12km. 큰 마실 서울 큰 마실이죠. 예. 그거는 이제 제일 큰 마실이고 요 작은 마실이라도 도의장은 같이 있습니다. 가족들이 몇 명이에요? 네? 가족 몇 명이에요? 뭘까노? 가족들이. 사모님 가족들이 몇 명이에요? 가족. 예, 가족. 가족. 그리고 우리 집에는 저는 우리 집도 안 살리고 가만히 둘이. 아들 다 나가보고, 내가 다 나가보고, 딸 둘 아들 하나, 내가 다 나가보고. कोरियाको विशेषता भनेको चाहिँ प्रत्येक बारीमा रोप्ने भन्छ। त्यहाँनिर खनजोत गर्ने मेसिन, ट्र्याक्टर लिएर त्यसको ढुवानी गर्ने गाडीहरूसम्म बारीमै पुगोस् र सजिलो सहज होस् भनेर कोरियाको विशेषता चाहिँ त्यो छ। र कोरियामा मेसिनहरूले काम गर्ने र थोरै जनश्रमबाट धेरै उत्पादन गर्ने गर्दछ। र हेर्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष श्रीमान र श्रीमती दुईजनाले मात्रै नै अब यो काम गरिराख्नु भएको छ। र नेपालमा भए यति काम गर्नको लागि कम्तीमा पनि 50-60 जना जनश्रमको आवश्यक पर्छ। तर कोरियामा धेरै बारीमा पनि थोरै जनश्रमबाट धेरै उत्पादनहरू गर्ने गर्दछन्। सबै आधुनिक तरिकाको मेसिनहरूबाट र गर्ने गर्दछ। र बाटो कुलो त्यस्तो व्यवस्थापन सरकारले नै गरिदिएको हुन्छ। र एकदमै सजिलो छ। यहाँका जनताहरूलाई काम गर्ने एकदमै सजिलो सहज तरिकाको छ। काम गर्ने वातावरण सहज छ। यो अब काटिसकेर भरिएपछि यहाँ हाल्ने हो। हाल्नु लाग्नु भएको छ। हेर्नु सक्नुहुन्छ 60 वर्षभन्दा माथिका अङ्कल र आन्टी दुईजनाले मात्रै यति धेरै खेत बारीहरू दुईजनाले मात्रै सम्हाल्नुहुन्छ। नेपालमा भए करिब 100 जनाभन्दा माथि जनश्रमको आवश्यक पर्ने कामहरू दुईजनाले मात्रै गर्नुहुन्छ दुईटा मेसिनद्वारा। यो खन्ने, जोत्ने, रोप्नेदेखि लिएर यो अहिले यो धानलाई उठाउने कामसम्म दुईजनाले गर्नुहुन्छ। सबै मेसिनद्वारा हो, खन्ने रोप्ने पनि। त्यही भएर कुनै समयमा कोरियालाई सहयोग गर्ने क्षमता राख्ने हाम्रो नेपाल अहिले कुन अवस्थामा छ र कोरिया कुन अवस्थामा छ हामीले देख्न सक्छौँ। र हामीले पनि यो हेरेर हामीले पनि धेरै कुराहरू सिक्नुपर्ने कुराहरू हामीले देख्दछौँ। कोरियाको कृषि क्षेत्रदेखि लिएर पशुपालन र अन्य विषयको धेरै भिडियोहरू मैले हालेको छु। तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र आउने दिनहरूमा कोरियाको विशेष हाम्रो देश कृषि प्रधान देश भएको कारणले म प्राथमिकता चाहिँ कृषि क्षेत्रलाई नै दिएर म सानो कुरादेखि लिएर अत्यन्तै जरुरी कुराहरू कृषि क्षेत्रको हाल्ने गर्दछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अन्य भिडियोको लागि। दर्शकवृन्द, दक्षिण कोरियामा धान कसरी काटिन्छ भन्ने कुरा आज हामी तपाईँहरूलाई देखायौँ। र यो धान काटेर धान लगिन्छ र पराललाई यसरी राखिएको छ। पराल के गरिन्छ, पराललाई कस्तो प्रकारको व्यवस्थापन गरिन्छ भन्ने कुरा हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। र जतिले इपिएस साथीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे सेयर, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।